नमस्कार साथी हो, के हाल चाल? सन्चै आराम हुनुहुन्छ होला? अवश्य पनि जहाँ हुनुहुन्छ, यो हो केसी ज्ञान। स्वागत छ तपाईँहरूलाई यहाँ पनि। हजुरहरूले देख्नु भएको होला, पक्कै पनि सुन्नु भएको होला, पक्कै पनि। आज मेरो पनि सुन्नुहोस्, मेरो पनि हेर्नुहोस्। रिक्वेस्ट गर्छु साथीहरूलाई, साथीहरूले मेरो च्यानललाई माया गरिदिनुहोस्। आजको मेरो विषय एकदम रमाइलो नै छ, जहिले पनि मेरो विषय रमाइलो नै हुन्छ। हजुरहरूले हेरिदिनु मात्रै पर्छ, त्यसले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, हेरिदिनु होला, सकेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको मात्र एउटा सब्सक्राइब, एउटा लाइकले मलाई धेरै प्रेरणा मिल्छ कि म अगाडि म कस्तो किसिमको काम गरौँ र मैले चाहिँ त्यसमा जाँगर लगाउन सक्छु, भ्याउँछु, हिम्मत आउँछ। र हजुरहरूको त एउटा लाइकबाट केही पनि जानेवाला छैन, च्यानल सब्सक्राइब गरेर पनि केही जानेवाला छैन, तर मलाई चाहिँ धेरै खुसी पनि मिल्छ र धेरै हिम्मत पनि मिल्छ। आजको जो मेरो विषय छ त्यो पनि एकदमै रोचक छ, सुन्नु भएको होला, जान्नु भएको होला। यो विषयको कोही नयाँ कुरा होइन, तर कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। मेरो तर्फबाट पनि सुनिदिनुहोस्, मेरो पनि कुनै एक्सप्लेनहरू हेरिदिनुहोस्। केसी ज्ञान मेरो च्यानल हो, नर्मली म टेकको बारेमा मात्रै होइन, म सबै चिजको बारेमा केही भन्न सक्छु, केही सबै चिजको जुन सुकै चिजबाट म भिडियो बनाउन सक्छु, सायद जानकारी मूलक भिडियो हुनसक्छ मेरो च्यानलमा धेरै जस्तो। र मेरो च्यानलमा जुड्न चाहनुहुन्छ भने बेल आइकनलाई प्रेस गर्नुहोस्, सब्सक्राइबलाई सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियोलाई लाइक गरिदिनुहोस्। सजेसन गर्नु सक्नुहुन्छ कमेन्टको थ्रु, कमेन्ट गरेर तपाईँले भन्न सक्नुहुन्छ के चिज राम्रो छैन, के चिज राम्रो छ, या के चिज गर्दा अझै राम्रो हुनेछ। साथी, आजको मेरो विषय छ टोरन्टको बारेमा। टोरन्टको त हजुरहरूले नाम सुनिराख्नु भएको होला कि दुई चारवटा कुरा म पनि सेयर गर्छु टोरन्टको बारेमा। अनि टोरन्ट के हो, टोरन्ट हामीले युज गर्नुपर्छ या पर्दैन, टोरन्ट युज गर्नलाई के गर्नुपर्छ र कसरी टोरन्ट युज गर्नुपर्छ, म यही चिजको हल्का डिटेल्स दिन गइरहेको छु। आशा गर्छु हजुरहरूले पक्कै पनि भिडियोलाई पुरा हेर्नुहोला। कुनै पनि चिजलाई चाहिँ कम्प्लिट नगरेपछि चाहिँ त्यसको जो ज्ञान हुन्छ, त्यसको जो शिक्षा हुन्छ, त्यो पनि अधुरो हुन्छ। तो म आशा गर्छु हजुरहरूलाई कि पक्कै पनि त्यो चाहिँ हजुरहरूसँग नहोस् र त्यो साथीको। सबभन्दा पहिला म केही कुरा भन्न चाहन्छु टोरन्टको बारेमा। टोरन्ट धेरै जस्तो साथीहरूलाई या धेरै जस्तो मान्छेहरूलाई यस्तो लाग्छ कि टोरन्ट भनेको एउटा इलिगल वे हो, इलिगल त्यो सर्कल जो जो पनि त्यसलाई चाहिँ जे पनि सोर्स भनिन्छ, या टोरन्ट भन्ने एउटा पेयर टु पेयर सिस्टम भनेर भनिन्छ। पेयर टु पेयर सिस्टमको अर्थ सिम्पली बुझ्नुहुन्छ भने चाहिँ जस्तो नर्मली हामीले कुनै डिभाइसदेखि अर्को डिभाइस हामीले ब्लुटुथ पेयर गर्छौँ, त्यो पेयर टु पेयर हुन्छ। पेयर टु पेयर भन्नुको मतलब यही हो कि हामी एउटा डिभाइसदेखि अर्को डिभाइसमा हामी लिङ्केड हुन्छौँ, कनेक्टेड हुन्छौँ। त्योबाट हामीले चाहिँ एउटा सर्भर बनाउँछौँ, एक आपसमा कम्युनिकेसन गर्न सक्छौँ, हामीले डाटा यतादेखि उता, उतादेखि उता ट्रान्सफर गर्न सक्छौँ। यसको इक्जाम्पल सिम्पली भन्ने हो भने चाहिँ नर्मली बाँकी जस्तो वेबसाइटहरू हुन्छ र टोरन्टमा के फरक हुन्छ, टोरन्ट पेयर टु पेयर हो भनेपछि चाहिँ नर्मली मान्नुहोस् मसँग एउटा कम्प्युटर छ, त्यसमा चाहिँ हार्ड डिस्क छ, सबैको कम्प्युटरमा हार्ड डिस्क हुन्छ। मेरो नर्मली एउटा इक्जाम्पल दिइरहेको छु, त्यो कम्प्युटरमा जस्तो हार्ड डिस्क हुन्छ, हार्ड डिस्कमा हामीले जो डाटा स्टोर गरेको हुन्छौँ, मसँग बिट टोरन्ट छ भने चाहिँ मेरो लिङ्केड छ, मैले त्यो चाहिँ डाटा कसैसँग ल्याएको छु, डाउनलोड गर्छु, त्यो चाहिँ मैले त्यो अगाडि पनि अपलोड गर्छु। जति पनि यो बिट टोरेन्टको सर्भिसहरू छन् यही नै काम गर्छ, यसरी नै काम गर्छ। मैले कुनै फाइल ल्याएको छु, त्यो फाइल कसैलाई चाहियो भने, मेरो कम्प्युटरमा स्टोर भएको फाइल कसैलाई चाहियो भने चाहिँ सर्भरबाट कनेक्ट गरेर उसले चाहिँ अरू कसैले डाउनलोड गर्छ। यसमा मेन विषय, मेन कुरा यही हो कि यसको कुनै क्लाउड छैन, इन्टरनेट स्पेसमा यसको कुनै क्लाउड छैन। यो चाहिँ एक आपसमा पेयर भएर चाहिँ एक आपसमा कनेक्ट भएर यसले काम गर्छ। मान्नुहोस् अब तपाईँले चाहिँ एउटा कम्प्युटरमा कुनै सफ्टवेयर छ, त्यो चाहिँ मेन्स कम्प्युटरबाट सप्लाई भयो, अर्कोको कम्प्युटरमा स्टोर भयो, अर्कोमा स्टोर, हजारौँमा स्टोर भयो, हजारौँले प्रोपरली काम गर्दैन, तपाईँको कम्प्युटरमा छ तर तपाईँले चाहिँ डाउनलोड गर्नुभयो, युज गर्नुभयो, तर अगाडि चाहिँ तपाईँले अपलोड या अरू कसैलाई सेयर गर्नु भएन। तर त्यस्तो सबैले गरेको हुँदैन, जो यसको मकसद थियो, जसले यो काम सुरु गरेको थियो त्यो हिसाबले चाहिँ यस्तो थियो कि
पेयर टु पेयर भनेपछि यसको चाहिँ कुनै क्लाउड छैन, कुनै स्टोर छैन, अनि त्यसपछि तपाईँको कुनैको कसैको कम्प्युटरबाट तपाईँले चाहिँ लाइभ तपाईँले आफ्नो कम्प्युटरमा स्टोर गर्न सक्नुहुन्छ। त्यो त्यसको लागि चाहिँ अरू धेरै पनि धेरै सफ्टवेयरहरू या अरू धेरै स्किमहरू छन्, तर जो टोरेन्ट पनि छ यही बेसमा नै काम गर्छ। त साथी, टोरेन्टको एउटा अर्को म के भन्न चाहन्छु भन्दाखेरि, टोरेन्टमा हामीले चाहिँ यसलाई चाहिँ अलिकति बदनामीको रूपमा पनि हेरिन्छ। कारण यसको यही हो कि योबाट चाहिँ धेरै चाहिँ एन्टी भाइरसहरू, धेरै चाहिँ ह्याकरहरूले दुनियाँभरिको चिजहरू, फाइलहरू चाहिँ एक अर्कामा ट्रान्सफर गर्ने गर्छन्। कुनै पनि फाइल करप्टेड सरी कपिराइटेड फाइल मेन गरेर, जो कि हामीले चाहिँ इलिगल फाइलहरू पनि यो बिचबाट ट्रान्सफर हुने गर्छ। किन भन्दाखेरि यसको कुनै लाइसेन्स छैन। जस्तो मान्नुहोस्, तपाईँले यसको कुनै वेब स्टोर छैन, यसको कुनै क्लाउड छैन, यो चाहिँ तपाईँले तपाईँको कम्प्युटरमा के सेभ गर्नुभएको छ तपाईँको पर्सनल कुरा हो, र तपाईँले त्यो अर्कोले जसले त्यो डाउनलोड गरिरहेको छ त्यसले तपाईँले के दिइरहनु भएको छ या तपाईँले के सेयर गरिरहनु भएको छ त्यो पनि तपाईँको पर्सनल कुरा हो। त्यो त्यसले कुनै लाइसेन्स पनि चाहिँदैन, स्क्यान पनि हुँदैन। त्यस कारणले गर्दा कतिपय ह्याकरहरूले यसको फाइदा उठाउँछन् भने कतिपय भाइरसहरू एकदमै यसरी चाहिँ फैलिने गर्छन् अनि अट्याकहरू हुन्छ। यो चाहिँ त्यसको लागि चाहिँ एकदम सजिलो भनेर भन्न सकिन्छ। त्यो कारणले सायद धेरैजनाहरूले चाहिँ योबाट चाहिँ अलिकति डर नै लाग्छ होला। धेरैजना मैले डराएको नै देख्छु। जे चिज पनि नयाँ नयाँ करप्टेड कपिराइटेड इलिगल चिजहरू पनि हामीले टोरेन्टमा पाउँछौँ, टोरेन्टबाट डाउनलोड गर्न सक्छौँ, तर नर्मली टोरेन्ट इलिगल होइन, टोरेन्ट चाहिँ लिगल हो। तपाईँले प्ले स्टोरमा पनि पाउनुहुन्छ, जो चिज प्ले स्टोरमा पाउनुहुन्छ त्यो चाहिँ लिगलै हो। कसरी युज गर्नुहुन्छ त्यो चाहिँ तपाईँ एउटा थर्ड पार्टी डाउनलोडर एप्लिकेसन हो जो प्ले स्टोरमा पाउनुहुन्छ। टोरेन्टको चाहिँ तपाईँले आफ्नै वेबसाइट देख्न सक्नुहुन्छ। कतिपय केसमा अब सबै देशहरूले त म भन्दिनँ, तर धेरै देशहरूले चाहिँ टोरेन्टलाई चाहिँ पर्मिसन पनि दिएको छैनन्। हामीले चाहिँ सायद टोरेन्टबाट केही चिज डाउनलोड गर्नलाई भिपिएन युज गर्नुपर्ने हुन्छ। भिपिएन युज नगर्दासम्म न डाउनलोड हुन पनि सक्छ टोरेन्टबाट। यसको यही कारण हो कि यसमा केही इलिगल प्रोसेसहरू भइरहेका हुन्छन्। त साथी, म यसको बारेमा धेरै डिटेल त दिन चाहन्न, म यो पनि एउटा अर्को भन्न चाहन्छु। टोरेन्ट तपाईँले युज गर्नुहुन्छ, युज गर्नु भएको छैन भने कसरी युज गर्ने, युज गर्नु भएको छ भने चाहिँ ठिकै छ, केही छैन। बाँकी टोरेन्टबाट हामीले के के चिज पाउन सक्छौँ भन्ने कुरा त जानकारी नै होला हजुरहरूलाई। नयाँ नयाँ फिल्महरू, नयाँ नयाँ सफ्टवेयरहरू, क्र्याक सफ्टवेयरहरू, बिना पैसा नतिर्नुपर्ने चिजहरू चाहिँ टोरेन्टमा पाउँछ। टोरेन्टले डाउनलोड कसरी गर्ने, कसरी युज गर्ने, त्यसको बारेमा म चाहिँ अगाडि मोबाइलको स्क्रिनमा हजुरहरूलाई देखाउने छु। भिडियोलाई पुरा हेर्नु होला। हवस् साथी, आजको विषय बिट टोरेन्ट या टोरेन्टको बारेमा छ। टोरेन्ट चाहिँ मैले भनिसकेँ कसरी हामीले चाहिँ के कसरी काम गर्छ टोरेन्टले, तर म टोरेन्टमा केही कुराहरू तपाईँलाई भन्न चाहन्छु कि हामीले टोरेन्ट कसरी युज गर्ने भन्दाखेरि चाहिँ नर्मली हामीले कम्प्युटरमा पनि टोरेन्ट डाउनलोड गर्न सक्छौँ। गुगलमा गएर सर्च गरेर यु टोरेन्ट भनेर चाहिँ या बिट टोरेन्ट भनेर चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। दुई तिन किसिमको टोरेन्ट हुन्छ, तर काम तकरिबन एउटै हो मेरो ख्यालमा। मैले चाहिँ बिट टोरेन्ट युज गरेको छु, देख्न सक्नुहुन्छ बिट टोरेन्ट। बिट टोरेन्ट तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर चाहिँ खासै गर्नुपर्ने केही पनि हुँदैन। नर्मली तपाईँले इन्स्टल गर्नुभयो, इन्स्टल भइसकेपछि तपाईँले एउटा वेबसाइट ब्राउज गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूलाई जानकारी नहुनसक्छ टोरेन्ट कसरी काम गर्छ भनेर। हामीले कतिपय इन्टरनेटमा ब्राउज गर्दाखेरि फाइलहरू भेटाउँछौँ जसमा टोरेन्ट को हामीले लिङ्क त मिल्छ, तर हामीले त्योमा चाहिँ ओपन गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो चाहिँ फाइल हामीले चाहिँ कि यो टोरेन्टबाट नै यो लिङ्क जो ओपन हुने गर्छ, अन्तबाट चाहिँ त्यसको जो एड्रेस हुन्छ त्यो चाहिँ अरू ब्राउजरमा ओपन हुने गर्दैन। त्यो कारणले हामीले चाहिँ यो डाउनलोडर जो यसको जो सफ्टवेयर चाहे एप्लिकेसन जे पनि भने पनि यो चाहिँ आफ्नो फोन या कम्प्युटरमा हामीले इन्स्टल गरेको हुनुपर्छ। त्यसपछि हामी चाहिँ डाइरेक्ट यसको ब्राउजरमा जान्छौँ, गुगलको ब्राउजरमा या तपाईँले जुन पनि ब्राउजर गर्नुहुन्छ। ब्राउजरमा गएपछि हामीले टोरेन्ट z2.eu यो चाहिँ हामीले सर्च गर्नुपर्ने हुन्छ। z2.eu
तपाईँले यो चाहिँ सर्च गर्नुहुन्छ, पढ्छ, सर्च गरिसकेपछि तपाईँ चाहिँ यस्तो एउटा पेजमा आउनुहुन्छ, चेकिङ ब्राउजर भित्र। यो चाहिँ तपाईँको म पेज खोल्न सक्छ, यस्तो पेजमा तपाईँले सर्च गर्न सक्नुहुन्छ जो तपाईँले कुनै पनि फाइलले सर्च गर्न चाहनुहुन्छ। म नर्मली तपाईँहरूले मुभी सर्च गरेर देखाइदिन्छु, मुभी 2018 के छ, के हामीले डाउनलोड गर्न सक्छौँ। यसमा हामीले हिन्दी मुभी भनेर सर्च गरेको छौँ, हिन्दी मुभी यति धेरै नै आएको छ। यसमा अब जरुरी छैन बिटोरेन्टको जो एड्रेस दिएर, उसको जो ब्राउजर गर्ने जो एउटा कोड दिएर चाहिँ कति वेबसाइटहरूले अपलोड गरेको सबै चिज चाहिँ तपाईँले यो लिस्टमा पाउनुहुन्छ। योबाट चाहिँ कुनै पनि वेबसाइटको जुनसुकै पनि तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ मुभी, त्यो चाहिँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेर चाहिँ तपाईँले त्यसले चाहिँ कहाँबाट डाउनलोड गर्ने हो, कसरी डाउनलोड गर्ने हो, त्यो चाहिँ सक्नुहुन्छ सजिलरी। खास गरेर टोरेन्ट भन्ने चाहिँ एकदम ठुला फाइलहरू चाहिँ डाउनलोड गर्नुको लागि यो उपयोग हुन्छ। जति ठुलो फाइल हो तपाईँहरूलाई चाहिँ उति राम्रो प्रोसेसिङ सिस्टम डाउनलोड हुन्छ। डाउनलोड गर्ने लिङ्क यसमा तपाईँले दुई किसिमको पाउनुहुन्छ, जो कि एउटा म निशान देखाउन गइरहेको छु, म्यानेज डाउनलोडको माथि जो यो निशान बनेको छ तपाईँले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। एउटा मुनि पनि टोरेन्टको लिङ्क पाउनुहुन्छ, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई तपाईँलाई दुई किसिमको मिल्ने छ, दुई किसिमको माथि देख्नुहुन्छ, म्यानेज डाउनलोडमा जो निशान बनेको छ र तल चाहिँ अर्को निशान बनेको छ। सेम चाहिँ तपाईँले दुई किसिमको लिङ्क पाउनुहुन्छ, एउटा पाउनुहुन्छ म्यानेज डाउनलोड, एउटा यो। यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो योवाला क्लिक तपाईँले छुनुहुन्छ भने, योवाला डाउनलोड गर्न चाहनुहुन्छ भने यसबाट चाहिँ तपाईँले क्लिक गरेपछि अलरेडी डाइरेक्ट डाउनलोड स्टार्ट हुन्छ। भने तपाईँले यो चाहिँ टोरेन्ट डाउनलोड भनेर लेखेको छ, यसमा छुनुभयो भने चाहिँ तपाईँले एउटा लिङ्क डाउनलोड हुन्छ, अनि त्यो लिङ्क गएर एप्लिकेसनमा एड हुन्छ, अनि एड भइसकेपछि चाहिँ त्योबाट फेरि स्टार्ट हुन्छ डाउनलोड। सेम प्रोसेस जहाँ यो क्लिक गरेपछि हुन्छ, त्यो चाहिँ तपाईँको यो एउटा लिङ्क तपाईँको देख्नुहुन्छ। जस्तो यो डाउनलोड भइरहेको छ, म यसलाई क्यान्सल गर्छु, यसले चाहिँ एउटा लिङ्क क्रिएट गर्छ, लिङ्क क्रिएट गरेपछि ओके, ओके पछि चाहिँ तपाईँको एप्लिकेसनमा तपाईँले डाउनलोड भएको थाहा पाउनुहुन्छ। जो एप्लिकेसन छ हामीले जो डाउनलोड गरेको थियौँ, त्यो चाहिँ त्यसले चाहिँ यही दर्शाउँछ कि हामीले कुन चाहिँ फाइल डाउनलोड गरिरहेको छौँ या कुन चाहिँ फाइल हामीले डाउनलोड गरेर स्टोर गरेको छौँ। त्यो चाहिँ अब त्यसको पर्सेन्टेज अब तपाईँले देखिराख्नु भएको छ, यस किसिमले चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त साथी हजुरहरूले चाहिँ यसमा चाहिँ सबै चिजहरू, धेरै चिजहरू जे पनि खोज्न सक्नुहुन्छ। जस्तै मैले तपाईँले एउटा वेबसाइट जो देखाएको थिएँ, तपाईँले एउटा एप्लिकेसन स्टोर गरिसकेपछि त्यो ठाउँमा जानुहोस्, गुगलमा जानुहोस्, सर्च गर्नुहोस्। जरुरी छैन त्यहाँमा तपाईँले मुभी नै डाउनलोड गर्नु, कुनै पनि सफ्टवेयर, कुनै पनि चिज जो तपाईँलाई लाग्छ कि मैले चाहन्छु, आई गेट द्याट्स, त्यस्तो तपाईँसँग कुनै यस्तो वस्तु छ भने त्यो चाहिँ तपाईँले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। कुनै सफ्टवेयर या कुनै पनि चिज त्यहाँबाट खोज्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ, अनि डाउनलोड गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। ओके साथी, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मेरो भिडियो यति नै। ओके, पनि कुनै कुरा नबुझेको भए मलाई म्यासेज, सरी, कुनै कुरा नबुझेको भए मलाई कमेन्ट गर्नु सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु, हजुरको एउटा मात्र लाइकले मेरो धेरै ठुलो भित्रदेखि छातीदेखि कति खुसी भएर आउँछ भन्ने कुरा मलाई थाहा छ। र अर्को भिडियो म उत्ति नै रमाइलो किसिमले बनाउनेछु। फेरि जय नेपाल।